हेलो माई युट्युब फ्यामिली, दाजु नमस्ते। आज चाहिँ हामी एक बिहानै कामतिर जाँदैछौँ। म अगाडि सानोदेखि मेरो एउटा साथी, म चाहिँ पछि छु। हिजो भर्खर साइकल बनाएर लिएर आएको होइन, आज फेरि साइकलले धोका दियो। अब सोमबारै पुग्नु पर्ने, म बिच बाटोमै अल्ल पत्र परेछु होइन। यसको यो पैदलै मार्न मिलिरहेको छैन, खुस्केला जस्तो भइरहेको छ। अचानक मेरो साइकलमा समस्या आएपछि मैले यसरी ढुङ्गाले ठोकठाक पारेर साइकललाई तयार गरेर अब यहाँबाटको यात्रा फेरि मेरो अगाडि नै हुन्छ। यो चाहिँ हाम्रो बेलाका बिच सोमबारे, यहाँ चाहिँ हामी अब जसो म चाहिँ आइपुगिसकेँ होइन। अब यहाँ चाहिँ हाम्रो काम हुन्छ। अनि गाइस, यो चाहिँ हामीले काम गर्ने ठाउँ होइन। यो सिलिङदेखिको सबै हामीले पुटिङ तानेर पेन्ट गर्नुपर्ने। पेन्टको सामान नझरेपछि हामी चाहिँ बस्दा अल्छी लागेपछि यतिखेर चाहिँ म सप्तकोशीको एकदम यो बोर्ड भएको ठाउँमा पुगेको छु होइन। सप्तकोशी देख्न सक्नुहुन्छ, हरियो पानी, सफा अनि एकदमै सुन्दर पानी। अनि यो चाहिँ हाम्रो पूर्वपट्टिबाट लिएको बेलाका बिचको दृश्य हो, एकदम रमणीय छ। लगभग 2 घन्टाको बसाइ सामान नझरेपछि हामी अब आफ्नो घरतिर जाने भयौँ। हामी यो बेलाका बिचको गेटबाट चाहिँ बाहिर निस्किँदैछौँ। बाटोमा आउँदा आउँदै बिच बाटोमा प्याराग्लाइडिङ गर्दै गरेको दृश्य देख्यौँ, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो बेलाकामा पनि प्याराग्लाइडिङ सुरु भइसकेको रहेछ। त्यसपछि अचानक साथीहरूसँग भेटघाट भयो, सामान्य गफ गर्दा गर्दै हामी चाहिँ अब गफमा भुल्यौँ एकछिन। त्यसपछि चाहिँ हामी अब काममा निस्क्यौँ, एउटा बाइकमा 3 जना। यो चाहिँ हाम्रो नयाँ टोल, धेरै वर्ष अलपत्र परेको गिदरीको पुल पुनः बन्दै रहेछ, खुसी लाग्यो। अब चाहिँ सहज हुने भयो यो बाटो हिँड्नलाई। अहिले चाहिँ हामी सुनखानी जङ्गल, हाम्रो बेलाका राजा रानी बस्ने ठाउँ। यहाँ चाहिँ एकदम पहिले सुन भेटिन्थ्यो होइन, अब अहिले पनि खोज्नु भने चाहिँ भेटिन्छ होला। अब पहिले चाहिँ हामीले पनि खोज्न चाहिँ खोजेको हो, सुन चाहिँ भेटिनु, मालासाला चाहिँ भेटेका थियौँ पहिले हामीले होइन। गाइस, यो चाहिँ लाल भित्ती है। यहाँ चाहिँ अब पहिले परबाट हेर्दाखेरि ठुलो भिर देखिन्थ्यो, अहिले चाहिँ छैन रहेछ। भिर सिर सब झरिसकेको छ, पुरिसकेको रहेछ होइन। यहाँबाट चाहिँ अझै हामी अगाडि गइरहेको छौँ। गाइस, यो चाहिँ भागलपुर हो। यहाँबाट चाहिँ हामी एकदम अगाडि नै गइरहेको छौँ। अब हेरौँ कति टाइम लाग्छ हाम्रो गन्तव्यसम्म पुग्नलाई। गाइस, यतिखेर चाहिँ हामी पुरन्द स्कुल आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ अब बाटोमा हिँड्दा हिँड्दै हाम्रो काम मिलो। यहाँ चाहिँ अब हामीले पाइप लगाउनु पर्ने हुन्छ यहाँ भोलिको ढलाना रे। हाम्रो उहाँ ठेकदार, हाम्रो ठेकदार हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ हाम्रो पुरन्दको स्कुल। अहिले चाहिँ हामी यहाँ काम गर्न आएको छौँ होइन। अब हामी चाहिँ उता काम गर्न चाहिँ रिसोर्ट गएको, त्यसमा अलिकति सन्तुलन मिल्नु, सामान ल्याइदिनु भनेको, सामान ल्याउन अलिक ढिलो गर्नुभयो। अब त्यहाँ बसेर टाइम पास गर्नुभन्दा गरेर यहाँ 2-4 पैसा हुन्छ भनेर चाहिँ हामी यता आएको अवस्था। हाम्रो सेकेन्ड मिस्त्री, म लेबर हो। हामी चाहिँ अब उहाँको अन्डरमा त्यही हो। अब चाहिँ हामी यहाँ भट्टाबाट काम सघाउनु पर्ने हुन्छ आज भोलिको ढलामा र यहाँ होइन। अहिले चाहिँ हामी फतेपुरबाट पाइप बोकेर साइडमा जाँदैछौँ। बाटोमा अलिकति जाम रहेछ, यो 25 mmको पाइप। अहिले चाहिँ म 25 mmको पाइप बोकेर हिँडिरहेको छु होइन। यो चाहिँ कस्तो हो भने अब यहाँ मेन लाइन तान्नलाई अलिक त्यो 20 mmकोले नहुने रहेछ, त्यही भएर हामीले अहिले यो 25 mmको पाइप लिएर आउँदैछौँ। वा खाजा आलु चप, वा ल हेर्नुहोस् मिठो, कति मिठो। हाम्रो पर्मिसन व्यस्त हुनुहुन्छ खानामा।